नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा आज फेसबुक लाइभमा धेरै दिन पछाडि आइरहेको छु। विशेष गरी आज आउनै पर्ने कारण चाहिँ एउटा र्युमरको कारणले हो। त्यो र्युमर चाहिँ कस्तो भने तपाईको अब फेसबुक बन्द हुने भयो हङकङमा भन्ने हल्ला चाहिँ अलिकति व्यापक भएको कारणले के साँच्चै फेसबुक हङकङबाट बन्द हुन्छ त अथवा बन्द हुन्छ हङकङमा भन्ने खुल्दुलीलाई अलिकति त्यो न्युजलाई अलिकति कभर गर्ने सिलसिला हो आज म लाइभ आउनुको कारण। यो चाहिँ हङकङको राष्ट्रिय सुरक्षा कानुन पारित भयो जब जुन 30 जुलाई 1 बाट भनौँ न हैन, त्यसको असर स्वरूप त्यसको एउटा प्रत्यक्ष असर चाहिँ सोशल मिडियामा पर्न गयो र सोशल मिडियाहरूले तुरुन्त त्यो बारेमा केही रिएक्ट गर्ने स्थिति आयो। किनभने अहिलेको सुरक्षा कानुनले प्रहरीलाई एक्सेसिभ पावर, धेरै नै पावर, चाहिँदा भन्दा धेरै पावर दिएको कारणले गर्दाखेरि सोशल मिडियाहरू जस्तै टिकटक, फेसबुक, गुगल, लिंक्डइन, माइक्रोसफ्ट, टेलिग्राम, जुम सबै त्रसित भएका छन्। जति पनि सोशल मिडिया, इन्टरनेट भनौँ न हैन। किन भन्दाखेरि प्रहरीलाई ज्यादै पावर दिएको कारणले अहिलेको तपाईको सुरक्षा ऐन अन्तर्गत कसरी भन्दाखेरि तपाईको बिना वारन्ट तपाईको घरमा प्रहरीले तपाईको दरवाजा ढकढक्याउन सक्दछ। कुनै अदालतबाट कुनै पनि किसिमको वारन्ट पुर्जी प्रहरीलाई चाहिँदैन अब उपरान्त। तर सोशल मिडिया मा सेक्युरिटी लको के छ त सम्बन्ध भन्ने एउटा प्रश्न छ हैन। त्यो प्रश्नको सन्दर्भमा चाहिँ जस्तै प्रहरीलाई आवश्यकता भन्दा बढी पावर दिएको कारणले गर्दाखेरि टिकटकले अब हङकङको मार्केटबाट आउट हुने घोषणा गर्यो। सर्वप्रथम टिकटक वाल्ट डिज्नी यसको अनर हो, वाल्ट डिज्नी कम्पनी, तर यसको मूल लगानीकर्ता डान्स बाइट भन्ने चीन नै हो हैन। यसको मूल लगानीकर्ता चाहिँ चीन नै हो। तर चीनमा चाहिँ टिकटक छैन। यसकै सिस्टर भर्सन छ डोइन भन्ने हैन चीनमा। त्यो हुँदाखेरि टिकटकले साँच्चै नै यहाँबाट विथड्र गर्यो हैन। टिकटकले विथड्र गर्ने बित्तिकै एउटा प्रश्न के उठ्यो भने अब तपाईको फेसबुक पनि जान्छ त, ट्विटर पनि जान्छ त, इन्स्टाग्राम जान्छ त, भाइबर जान्छ त, व्हाट्सएप जान्छ त। फेसबुक अन्तर्गत नै पर्छ व्हाट्सएप हैन, भाइबर, त्यो हुँदाखेरि तिनीहरू पनि जान्छ त भन्ने प्रश्न ज्वलन्त रूपमा उठ्यो। तर फेसबुक, गुगल, फेसबुक, ट्विटर, व्हाट्सएप, जुम, माइक्रोसफ्ट, टेलिग्राम सबैले अहिले चाहिँ आफ्नो भर्सन सेक्युरिटी ल अन्तर्गत लागू भएको सन्दर्भमा आफ्नो रिएक्सन दिइसकेछ। उनीहरूले अहिले सर्वप्रथम गरेको एउटा मूल कार्य भनेको डाटा युजरको डाटा चाहिँ सरकारलाई नदिने, हङकङ सरकारलाई, विशेष गरी पुलिसलाई अहिले गुगलले, फेसबुकले, ट्विटरले, लिंक्डइनले, जुमले हैन सबैले अहिले प्रहरीलाई चाहिँ कुनै पनि डाटा कसैको पनि, जस्तै मेरो डाटा मैले अहिले फेसबुक लाइभ गर्दैछु मानिलिउँ अहिले यहाँ, जस्तै मैले
सेक्युरिटी लको एगेन्स्टमा सेक्युरिटी लसँग सुरक्षा ऐनसँग बाजिने कुनै पनि क्रियाकलाप मैले गरेँ भने विशेष गरी 4वटा अपराधको सन्दर्भलाई लिएर जुन चाहिँ पृथकतावादी आन्दोलन, आतंकवाद, तपाईको अर्को पृथकतावाद, सिसेसन, सबभर्सन अनि टेररिजम, हैन, 4वटा छ। त्यो सम्बन्धी कानुनसँग बाजिने कुरो मैले गरेँ भने र प्रहरीको नजर म माथि पर्यो भने मैले फेसबुक मार्फत एन्टी चाइना सेन्टिमेन्ट, हैन, सीपीपी भनौँ न, चाइनिज कम्युनिस्ट पार्टीको विरुद्धमा या सेन्ट्रल गभर्नमेन्टको विरुद्धमा, इभन हङकङ गभर्नमेन्टको विरुद्धमा समेत मैले केही बोले, पोस्ट गरेँ भनेदेखि म चाहिँ डाइरेक्ट अब्जर्भेसनमा पर्छु र मेरो प्राइभेट डाटा प्रहरीले खोज्छ, किनभने मैले चाहिँ नि सुरक्षा कानुनसँग बाजिने कुरो गरेको कारणले गर्दाखेरि। त्यस पछाडि के गर्छ प्रहरी विभागले? फेसबुकलाई रिक्वेस्ट गर्छ। फेसबुक, गुगलको अफिस छ हङकङमा, यो मान्छेको मलाई डाटा चाहियो, यो मान्छेको नाम, सबै आइडी नम्बर सबै चाहियो, त्यहाँ तिमीले किप गरेछौ भनेर रिक्वेस्ट गर्छ, हैन। रिक्वेस्ट आएपछि अनि फेसबुकले अथवा गुगलले अथवा कुनै पनि इन्टरनेट कम्पनीले उनीहरूलाई प्रोभाइड गर्छ आवश्यकता अनुसार, गर्थ्यो। अहिले त्यो गर्ने कुरो चाहिँ सस्पेन्ड गरेको छ। अहिले गुगलले, फेसबुकले, जुम अथवा अरूले प्रहरी विभागलाई त्यो डाटा, कुनै पनि व्यक्तिको डाटा दिँदैन, नदिने भनेर पज गरेको छ, स्थगन गरेको छ, हैन। किन भन्दाखेरि फेसबुक जकम्बर्डले के भन्छ, मार्क जकम्बर्डले अथवा फेसबुक स्पोक्सम्यानले के भनेछ भने, मैले त्यहाँ रिसर्च गरेँ अनुसार ह्युमन राइट्स, मानव अधिकार उल्लङ्घन गरेको छ कि छैन यो चीनले हङकङमा लादेको सुरक्षा ऐनले मानव अधिकार प्रचलित विश्वमा प्रचलित मानव अधिकारको हनन गरेको छ कि छैन, त्यो हामी अवलोकन गर्छौँ, हेर्छौँ। यदि मानव अधिकार हनन गरेको कुरो निर्कुल नबनिन्जेलसम्म चाहिँ हामी कुनै पनि डाटा प्रहरी विभागलाई दिँदैनौँ भनेर फेसबुकले पज गरिसकेको छ, त्यो हल्ट गरेछ। गुगलले पनि गरेछ। भएको चाहिँ यति मात्रै हो। गुगल, फेसबुक, ट्विटर, लिंक्डइन, जुम, टेलिग्राम, कुनै पनि सोसियल नेटवर्क हङकङमा एक्जिस्ट छ, उनीहरूले गरेको चाहिँ यति मात्रै हो। तर टिकटकले चाहिँ हङकङबाट ऊ चाहिँ बाहिरिएको छ, हैन। त्यो हुँदाखेरि अब फेरि ऊ रिटर्न हुन्छ हुँदैन त्यो त डिफ्रेन्ट स्टोरी भयो, हैन। त्यो हुँदाखेरि अब हङकङको सेक्युरिटी लबाट किन त्रसित भन्ने कुरोमा चाहिँ प्रहरीहरूले जसको डाटा म आन्दोलनकारी भएँ, जस्तै तपाईको आन्दोलनकारीका नेता, युवा नेता जोसुवा वङ, हैन, उसले उनको पार्टी भङ्ग गरिसके, सोशल नेटवर्कमा भएको चाहिँ जति पनि डिलिट गरिसके उनीहरूले डाटाहरू सबै, जस्ट इन केस त्यो यो लको बााउन्ड्री अन्तर्गत पर्यो भने उनीहरू इमिडिएटली एरेस्ट हुन्छ, हैन। त्यो भएर उनीहरूले चाहिँ त्यो चाहिँ तपाईको डिलिट गरिसके, हैन। त्यो हुँदाखेरि अब तपाईको प्रहरीले सम्बन्धित व्यक्तिको वान्टेडमा भएको लिस्टिङ भएको मान्छेको डाटा माग्छ फेसबुकलाई, गुगललाई, हैन। अनि जस्ट इन केस माग्छ मात्रै हैन, तिम्रो पोस्टमा त्यहाँ पोस्ट भएको सुरक्षा कानुनलाई सँग बाजिने किसिमको कुरा त्यहाँ पोस्ट भएको छ, लेखिएको छ, टाँगिएको छ त्यहाँ तिम्रो सोशल मिडियामा, त्यो हटाऊ, रिमुभ गर भन्छ। फेसबुकबाट रिमुभ गराऊ त्यो मान्छेको भन्छ, त्यो मान्छेको डाटा पनि आवश्यकता अनुसार देऊ भन्छ। यदि त्यो सोशल मिडियाको कम्पनीको स्टाफले
हैन, अथवा फेसबुकको स्टाफले यहाँ हङकङमा अफिसमा गयो, उनीहरूले त्यो मानेनन् भनेदेखि उनीहरूलाई पनि 6 महिना कैद र 1 लाख हङकङ डलर जरिवाना यो कानुन अन्तर्गत छ। त्यसकारण फेसबुकले आफ्नो स्टाफलाई यहाँ बचाउनु पर्यो नि त पहिलो कुरो हैन। लोकल ल अनुसार फेसबुकले जहाँ पनि चल्ने हो हैन। अब यहाँको लोकल लले लोकल ल फेसबुकलाई जचेन भनेदेखि ऊ विथड्र हुनसक्छ। एक, किनभने हङकङ 70 लाख जनसङ्ख्या हो। मूल चाहिँ नि यसको चाहिँ नि व्यापार अरू देशमै हुन्छ। हङकङको जनसङ्ख्या साह्रो ठुलो जनसङ्ख्या होइन। फेसबुकलाई यहाँबाट विथड्र भए पनि फरक चाहिँ पर्दैन, किनभने यो मार्केट सानो हो। त्यसकारण एउटा एनालिस्टले के भनेछ भने फेसबुकसँग दुईटा चोइस छ। एउटा चाहिँ नि हङकङ सरकारको चित्त दुखाएर, प्रहरीको चित्त दुखाउने कि या चाहिँ कि चाहिँ आफ्नै ठाउँमा अमेरिकामा जाने छोडेर हैन। अब यहाँ स्ट्रगल गरेर फेसबुक बस्यो भने विभिन्न किसिमको कानुनी झमेलाहरू आउँछ। यहाँबाट अब धेरै चाहिँ धेरै डाटा युजरहरू पनि छैन फेसबुकको इन टर्म्स अफ पपुलेसन एन्ड नम्बर अफ पपुलेसन है हैन, वर्ल्ड वाइड कन्टेक्स्टमा हेर्ने भने। त्यो धेरै एउटा एनालिस्टले के भन्छ, बेटर फेसबुक चाहिँ विथड्र भन्छ हैन। अब गुगलको सिचुएसन किन त्यही हो, किनभने चाइनामा ब्यान छ गुगल, फेसबुक, ट्विटर टोटली ब्यान छ चाइनामा। टिकटक पनि छैन। टिकटकको चाहिँ डोइन भन्ने एउटा चाइनिज भर्सन छ हैन। त्यो हुँदाखेरि सम्भावना के छ भने अहिले चाहिँ वेट एन्ड सीमा छ सबै सोसियल मिडियाको चाहिँ मानिसहरू। यो कानुनले कस्तो स्वरूप लिन्छ इन टर्म्स अफ इम्प्लिकेसन हैन, यो इम्प्लिमेन्टेसन हैन, यो कानुन लागू हुने क्रममा यसले कस्तो स्वरूप लिन्छ त्यो चाहिँ अहिले हेर्न नै बाँकी छ नि त हैन। प्रहरीहरूले त्यो अब कस्तो एक्सन लिन्छ हैन। त्यो हुँदाखेरि अब जस्तै मानिलिउँ प्रो डेमोक्रेसी प्रजातन्त्र समर्थकहरूमाथि गिद्धे नजर लाएर अलिकति कडा किसिमको कारबाही गर्नु थाल्यो, भटभट समात्नु थाल्यो भने डेफिनेटली त्यो चाहिँ डेन्जरै हुन्छ, त्यो शोचनीय हुन्छ हैन। तर क्यारी लामले, हङकङका राज्य प्रमुख क्यारी लामले वान कन्ट्री टु सिस्टम यथावत रहन्छ भनेकी छिन्। यो ल एबाइडिङ सिटिजनलाई यसले असर पार्दैन भनेको छ। यो सुरक्षा ऐन धारा 23 हङकङको आधारभूत कानुन धारा 23 अन्तर्गत लेजिस्लेटिभ काउन्सिल हङकङको संसदबाट विधेयकको रूपमा पारित भएर कानुन बनेर यो अनुसूची 3 मा रहनुपर्ने हो हैन। धारा 23 अन्तर्गत हैन। धारा 23 अन्तर्गत पहिला 2003 सालमा सार्स नै थियो त्यतिखेर, सार्स कोभिड-2 अहिले कोभिड-19 भयो हैन। त्यतिखेर सार्स हो, अहिले पनि सार्सै हो हैन, जसले चाहिँ फोक्सो सम्बन्धी रोग ल्याउँदछ। पहिला पनि सार्सकै बेलामा यो चाहिँ धारा 23 एप्रुभ गर्ने कोसिस गरिएको थियो। के धारा 23 अन्तर्गत सेक्युरिटी ल इन्ट्रोड्युस गर्न खोजिएको थियो। त्यतिखेर जनदबाब आयो, विरोध आयो, नाराबाजी भयो, सफल भएन। अहिले यो सुरक्षा ऐन धारा 23 अन्तर्गत संवैधानिक रूपमा आउनु पर्ने हो। तर चीनले, केन्द्रीय सरकार चीनले धारा 18 प्रयोग गरेर, आफ्नो विशेषाधिकार प्रयोग गरेर, भिटो पावर प्रयोग गरेर धारा 18 अन्तर्गत यो सुरक्षा ऐन ल्याएको छ। त्यसकारणले पनि यसलाई चाहिँ चाइनिज कम्युनिस्ट पार्टीले आफ्नो डिक्टेटोरियल आइडियोलोजी हैन, आफ्नो अधिनायकवादी चीनको जस्तै शासन हङकङमा सुरु गर्यो। एक देश दुई प्रणालीको अन्त भयो भनेर डेमोक्रेटिक क्याम्पकोहरूले टिप्पणी गर्ने गर्दछन्, जसले गर्दाखेरि
1997 भन्दा ह्यान्डओभर भन्दा अगाडि जन्मिएका जति पनि हङकङका नागरिकहरू छन् उनीहरूलाई अस्ट्रेलियाले ब्रिटिसले सिटिजनसिप दिने कुरो पनि चलेको हो। जस्तै 3 मिलियन 3 लाख कि 30 लाख भयो मानिस चाहिँ 3 लाख हुनुपर्छ 3 लाख कि 30 लाख मानिस चाहिँ तपाईँको त्यो अहिले हेरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगल गरेर होइन। बिएनओ होल्डरहरूलाई चाहिँ सिटिजनसिपको रूपमा युके गएर बस्न सक्दछन्। त्यो चाहिँ बोरिस जोन्सनले ओपन गरेको छ होइन। त्यो चाहिँ एउटा काउन्टर स्वरूप आएको। जस्तै चीनले हस्तक्षेप गरेर हुन त बेसिक लको धारा 18 नै प्रयोग गरेको हो। यो चाहिँ तपाईँको कस्तो भने तपाईँको यो चाहिँ पास गरेन कि यो चाहिँ घोषणा गरेको प्रोमोल्गेसन भन्छ नि त्यसलाई, प्रोमोल्गेसन होइन। एउटा चाहिँ लेजिस्लेटिभ संवैधानिक रूपमा गएर यो सुरक्षा ऐनलाई पारित गर्ने प्रावधान हो, संवैधानिक प्रावधान। र अर्को चाहिँ चीनले विशेषाधिकार प्रयोग गरेर धारा 18 अन्तर्गत इमर्जेन्सी सिचुएसनमा मात्रै त्यस्तो हुन्छ वास्तवमा। यसलाई त इन अ वे एउटा एक कोणबाट हेर्दाखेरि यसलाई चाहिँ तपाईँको इमर्जेन्सी सिचुएसन पनि भन्न सकिन्छ। किन इमर्जेन्सी सिचुएसन भन्न सकिन्छ भनेदेखि गत डिसेम्बरदेखि हङकङमा आन्दोलन सुरु भएको 2019 को होइन, 1 वर्ष भइसक्यो है। आन्दोलनको मूल माग तपाईँको एक्स्ट्राडिसन ल होइन, एक्स्ट्राडिसन ल चाहिँ विथड्र गर्ने भन्ने हो। 5वटा माग थियो। मूल माग चाहिँ एक्स्ट्राडिसन लबाट नै तपाईँको सुरु भएको थियो र 3-4 महिना पश्चात एक्स्ट्राडिसन ल विथड्र भयो नि त। त्यो फ्युजिटिभ ल विथड्र भयो। विथड्र भइसके पश्चात पनि आन्दोलन रोकिएन। आन्दोलन कोरोना भाइरसको उत्कर्षमा पुग्दा समेत हङकङको आन्दोलन यथावत रह्यो। त्यसपछि चीनलाई टाउको दुखाएको विषय भयो। तर यो कानुन यो सुरक्षा ऐन पारित अहिले चीनले ठाडो यसलाई लाद्यो हङकङमाथि। संवैधानिक रूपमै हो लादेको हो हुन त, यो अवैधानिक त होइन, संवैधानिक रूपमै लागू गरेको हो। तर स्पोक्स पर्सनले के भनेछ भनेदेखि स्ट्यान्डिङ कमिटीको चीनको यो चाहिँ अब बेसिक लको अनुसूची 3 मा गाभिनुपर्छ जसरी भए पनि। बेसिक लको हङकङको आधारभूत कानुनको अनुच्छेद 3 मा गाभिने गरी मात्र यसरी कदम चाल्न सकिन्छ होइन। त त्यसलाई चाहिँ फेरि लेजिस्लेटिभ काउन्सिलले फेरि विधेयक परिषदले हङकङको संसदले त्यसलाई फेरि पारित गर्नै पर्छ पछि फेरि। यसलाई वैधानिकता दिनको लागि, वैधानिकता दिनको निमित्त होइन भने यसले संवैधानिक सङ्कट हङकङमा निम्त्याउँदछ होइन। त्यो दारी 1 वर्ष लामो आन्दोलन अनन्तसम्म रहने भयो होइन। विशेष गरी विदेशी चलखेल बढी भयो। जस्तै ब्रिटेनको झन्डा उठाइदिने, तपाईँको अमेरिकाको झन्डा उठाइदिने, डोनाल्ड ट्रम्प अब हङकङ बचाऊ भनिदिने होइन। त्यो निकै लामो समयसम्म भयो। त्यो चाहिँ अब हङकङले टोलरेट गर्यो। हङकङ डेमोक्रेटिक 1 कन्ट्री 2 सिस्टम 1997 मा 1984 मा भएको सिनो ब्रिटिस डिक्लेरेसनमा घोषणामा के भनेछ भने 50 वर्षसम्म पुँजीवादी व्यवस्था यथावत रहन्छ। त्यो भनेको 2047 साल एडी सन् 2047 साल हो। 23 वर्ष बित्यो, अझै 27 वर्ष बाँकी छ होइन। त्यो हुँदाखेरि 50 वर्षसम्म चाहिँ अहिलेको जुन व्यवस्था छ अङ्ग्रेजले कोलोनियल इरामा भएको त्यहाँदेखि यथावतै रहनुपर्छ भन्ने हो। त्यो हुँदाखेरि 1 कन्ट्री 2 सिस्टम डेड भयो भनेर भनिन्छ होइन। तर प्र्याक्टिकली त्यो होइन। त्यो प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा त्यो डेड सोसर हुन सक्दछ, किनभने चीनले हस्तक्षेप गरेको सेन्समा होइन।
मेरो एनालाइसिस चाहिँ के छ भने यसमा तपाईँको सुनर ओर लेटर चीनले हङकङलाई चिनियाकरण गर्नैपर्छ है। अहिले 50 वर्षसम्म चाहिँ किन कानुन त गर्नु नसक्ने कारणले गर्दाखेरि चीनले त्यो गर्दैन, गर्नु मिल्दैन, किनभने त्यो लिपिबद्ध छ हैन। त्यति त्यो शब्द त्यो कानुनलाई जोइन्ट डिक्लेरेसनलाई चाहिँ अवज्ञा गर्ने हैसियत चीनले राख्दैन। तर चीनले आफूलाई सो कल्ड सुपर पावर हो भन्ने घमण्ड चीनमा यदि भयो भने उसले त्यो गर्न पनि सक्दछ। तर त्यो गर्यो भने फेरि चीनको डिप्लोमेसी एन्ड हुन्छ नि त तपाईँको हैन। चीनको चाहिँ पतन सुरु हुन्छ। त्यो चीन त्यति बुर्बक छैन, त्यसकारण चीनले कहिले पनि त्यो गर्दैन। वान कन्ट्री टु सिस्टम बाई ल बाई डेफिनेसन एक्जिस्ट हुन्छ 2047 सालसम्मै हैन। त्यसलाई चाहिँ तपाईँको डिलिट गर्नु अथवा त्यसलाई चाहिँ अर्को तरिकाले ह्याक गरेर चिनिया शासन पद्धति सोसियलिजम राइट अवे लगाउने भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा डे ड्रिमिङ नै हो। चीनले त्यो गर्दैन। चीनले त्यो गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चौरा हान्नु हो। त्यसै त हङकङ चाहिँ एउटा छिद्र थियो, लुप होल। क्यारी लामले भनेछ नि हङकङको शासन प्रमुख के अरे राज्य प्रमुखले, यो सेक्युरिटी ऐनले हङकङमा रहेको छिद्रलाई चाहिँ टाल्दछ। त्यसकारण चाहिँ स्थानीय रूपमा जुन अतिवादी तत्त्वहरूले समाजलाई एउटा भाड्ने जस्तो काम गरिरहेछ, उनीहरूलाई चाहिँ एउटा त्यो छिद्रलाई चाहिँ टाल्ने काम गर्दछ भनेर क्यारी लामले पनि भनेको छ। अनि वान कन्ट्री टु सिस्टम यथावतै रहन्छ पनि भनेकी छिन्। तर यसको इम्प्लिकेसन अथवा यसको चाहिँ इम्प्लिमेन्टेसन, यसको चाहिँ कार्यान्वयनको पक्ष चाहिँ अझै हेर्न नै बाँकी छ। त्यसकारण र्युमर फेसबुक अब हङकङमा बन्द हुन्छ? नो वे। फेसबुक हङकङमा बन्द हुने तत्काल सम्भावना छैन। न कुनै टिकटक बाहेक। टिकटकले डिक्लेयर गरेर विड्र भयो बिहिबार। अहिले फेसबुकको आधिकारिक स्पोक्स पर्सनले फेसबुक चाहिँ हङकङमा क्लोज गर्ने भन्ने समाचार कहीँ पनि लेखेको छैन। तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगल या अन्य स्रोत मार्फत। सोमबारबाट नै किन त, भोलि भनेको सोमबार हो, सोमबारबाट नै किन भन्दा त्यो चाहिँ सोमबारको दिन चाहिँ त्यो कुरो चाहिँ घोषणा गरिएको थियो। गएको सोमबार क्या हैन, गत सोमबार चाहिँ त्यहाँबाट जोडिएको खास चाहिँ हैन। त्यो हुँदाखेरि त्यो भएर सोमबारबाट चाहिँ त्यो फेसबुक हट्ने हङकङबाट भन्ने कुरो चाहिँ फेक न्युज हो। तर सम्भावना जे पनि हुन सक्दछ। तर तत्काल फेसबुक, गुगल, कुनै पनि सञ्जाल, टिकटक बाहेक हङकङबाट रिमुभ हुने हट्ने कुरा होइन। त्यो कुरो असत्य हो, त्यो हुँदैन। त सम्भावना के हुन्छ त? अब गुगलले कोअपरेट गरेन हङकङ पुलिससँग, अहिले गरिरहेछन्। स्टप। गुगलले कुनै पनि युजरको डाटा नै दिएको छैन, बहिष्कार गरिरहेछ हङकङ पुलिसलाई, हङकङ अथोरिटीलाई। फेसबुकले त्यही गरेछ, लिङ्क्डइनले के गरेछ, जुमले त्यही गरेछ, टेलिग्रामले त्यही गरेको छ। टिकटक त आउटै भइसक्यो। हङकङ सरकारसँग कोअपरेटिभ वेमा यहाँ रहेका कम्पनीहरू जस्तै फेसबुक, गुगलको अफिस, फेसबुक र गुगलको अफिस छ रह्यो भने हङकङ गभर्मेन्टले त के सोच्छ नि त? त्यसमा लजिक के छ भने, एउटा एनालाइसिस के छ भने, हङकङ गभर्मेन्टले यदि चाहिँ हामीलाई तिमीले डेटा दिँदैनौ, प्रोटेस्टरहरूलाई चाहिँ हामीले मागेको प्रोटेस्टरहरूको सस्पेक्टेड प्रोटेस्टर र एन्टी चाइना सेन्टिमेन्ट फैलाउने तत्त्वहरूको हामीले डाटा माग्दाखेरि तिमीले दिँदैनौ भने
यु आर अफ नो युज, यु आर अफ नो युज, होइन? तिमी हाम्रो लागि युजफुल छैनौ, उपयोगी छैनौ एनिमो। त्यस कारण हामी नै तिमीलाई ब्लक गर्छौँ। तपाईँको गुगललाई ब्लक गर्नु सक्छ, फेसबुकलाई ब्लक गर्नु सक्छ, होइन? अरू सामाजिक सञ्जाललाई ब्लक गर्नु सक्छ, किनभने उनीहरू हुनु र नहुनुको एउटै हुन्छ नि त। आइदर यो एउटा सिनारियो, यो चाहिँ तपाईँको नकारात्मक सिनारियो, होइन? यो चाहिँ वर्स्ट केस सिनारियो भन्छ नि, एक त्यो भयो। अर्को चाहिँ तपाईँको सामाजिक सञ्जालहरू आफै यहाँबाट जस्तै टिकटक हटे जस्तो हट्छ। किन भन्दाखेरि यहाँ बसेर चाहिँ चीनसँग दगाबाजी गर्नुभन्दा सेन्ट्रल गभर्मेन्टले त किनभने के अत्तो थापिरहन्छ नि, होइन? अब अमेरिकाले चाहिँ चीनलाई कोट्याउनु छोड्दैन, जिस्काउनु छोड्दैन, होइन? त्यो चाहिँ अमेरिकाले नछोडे बित्तिकै हङकङ त एउटा संवेदनशील ठाउँ हो, नो म्यान्स ल्यान्ड जस्तै भन्नुहोस् न अहिले, होइन? बफर जोन हो हङकङ इन अ वे। त्यसकारण त यहाँ पृथकतावादी आन्दोलनहरू, फ्री हङकङ भन्ने नारा किन लाग्यो त, होइन? फ्री हङकङलाई चीनबाट छुट्याउने तत्त्वहरू सक्रिय भएको कारणले गर्दाखेरि मूल भूभाग चीनले यो तपाईँको राष्ट्रिय सुरक्षा ऐन, देशको राष्ट्रिय अखण्डतामाथि धावा बोल्ने तत्त्वहरू सलबलाउने क्रम नबढोस् भनेर सेक्युरिटी ल यो सुरक्षा ऐन 2003 सालमा ल्याउने कोसिस गरिएकै हो। यसपटक चाहिँ धारा 18 अन्तर्गत चीनले ल्यायो, जस अन्तर्गत सामाजिक सञ्जाल पनि सेन्सरसिपमा पर्यो। कुरो त्यति मात्रै हो, होइन? तर चाहिँ अब नेपालीको कुरो पनि, नेपाली जनसमुदायको पनि कुरा गरौँ न। यति कुरो गरिसकेपछि नेपाली समुदायहरू हङकङमा सुरक्षित छन्? के हामीले अब चीनको विरोध गर्नु पाइन्छ, पाइँदैन? हङकङ सरकारको विरोध गर्नु पाइन्छ कि पाइँदैन? पाइन्छ। क्यारी लामले नै भनेकी छिन्, वान कन्ट्री टु सिस्टम, ह्युमन राइट्स, डेमोक्रेसी यथावत रहन्छ। तर यति हो कि त्यसको सीमा रेखा चाहिँ हुन्छ नि त। तपाईँले अमेरिकाको झन्डा दिन दहाडै फ्री हङकङ भनेर अमेरिकाको झन्डा बोकेर हिँड्नुहुन्छ, तपाईँको राष्ट्र त खोइ? हामी नेपालीहरूले नेपालमा भारत आऊ देश बचाऊ भनेर भारतको झन्डा बोक्यो भने के हुन्छ हाम्रो हालत? हामीलाई त कुटेर मार्छ यार, कुटेर मार्छ है। अमेरिका आऊ देश बचाऊ, ब्रिटेन आऊ देश बचाऊ, संसारभरको सबै देशको झन्डा पनि बोकेर पनि ल सबै संसारभरिको देश आऊ, किनभने क्याम्पेन, अन्तर्राष्ट्रिय क्याम्पेन जोसोवाङले गर्दै हिँडेको नि त। जर्मन पुग्यो, अमेरिका पुग्यो, के अरे तपाईँको चाहिँ अमेरिकाले त तपाईँको ह्युमन राइट्स एक्ट हङकङको सन्दर्भमा पारित नै गर्यो, होइन? त्यो हुँदाखेरि अब सीमा रेखा चाहिँ कोरिनु जरुरी छ। यो चाहिँ हङकङको नेसनालिटीसँग रिलेटिभ छ, चिनिया नेसनालिटी। हङकङको चाइनिजहरूमा चिनिया नेसनालिटीको बिजारो पनि भएको छैन। जसरी 250 वर्षको एउटा शासनकाल नेपालमा पनि रह्यो, जसलाई चाहिँ उच्च जातीय एक जात एक भाषा एउटा धर्मले करिब 250 वर्षसम्म राज संस्थालाई आड लिएर गर्यो। अरू राष्ट्रियताहरू सफाया भए, होइन? अरू भाषा अथवा केहरूलाई चाहिँ एकदम अफिसियल्ली, होइन, डिस्कार्ड गरियो। लाइकवाइज त्यस्तै हङकङमा पनि 156 वर्षसम्म अङ्ग्रेजले आफ्नो शिक्षा दियो, चीनको शिक्षा वञ्चित भयो। हङकङको जनतामा उपनिवेश कालको
रगत बगेको छ। त्यो भनेको 3-4 पुस्ता हो। 3-4 पुस्ता चिनिया जेनेरेसन हङकङको ब्रेन वासमा गए। मूल भूभाग चीनप्रति घृणाको भावना बीजारोपण गर्न सफल भयो कोलोनियल गभर्नमेन्ट, ब्रेन वास टोटली गर्न। त्यसको यो आउटकम हो, अरू केही पनि होइन यो, होइन? त्यसको एउटा परिणाम मात्रै हो। त्यसकारण अब हङकङर्सहरूले चाहिँ, हुन त हङकङरहरूको युनिक देयर ओन आइडेन्टिटी छ, त्यो त लस हुनु भएन। एक, वान कन्ट्री टु सिस्टमले अथवा कोलोनियल 156 वर्षको एउटा इरा युगले बनाएको, स्थापना गरेको हङकङरहरूको आइडेन्टिटी छ। वान कन्ट्री टु सिस्टम अन्तर्गत त्यसलाई एप्रिसिएट गरिएको हो। त्यसकारण हङकङै राष्ट्रियता पनि त्यहाँ छ नि त। तर हङकङ त एउटा सिटी मात्रै हो नि त, देश होइन। तर हङकङले एउटा छुट्टै देश हुने सपना देख्दाखेरि के हुन्छ? चीनको राष्ट्रिय अखण्डतामा खलल पुग्छ। स्वतन्त्र मधेस मागे जस्तै कुरो हो यो। चीनले त्यो मान्दैन। आफ्नो अखण्डतामाथि खलल पुग्ने किसिमको कुनै पनि किसिमको रवैया कुनै पनि देशलाई सह्य हुँदैन नि त। कारणवश भोलि टुक्रिनु अर्को कुरो भयो। जसरी युएसएसआरको पतन पश्चात रसिया टुक्रियो, त्यो अर्कै कुरो हो, होइन? त्यो हुँदाखेरि हङकङको सन्दर्भमा चाहिँ तपाईँको चिनिया राष्ट्रियताको पुनर्विजारोपण हङकङर्सहरूमाथि दिन सक्नुपर्दछ चीनले। चीन त्यसमा चाहिँ असफल भएको हो। 23 वर्ष के हेरेर बस्यो चीनले? क्रिटिकली थिङ्किङ है। अब यो चाहिँ एगेन्स्ट चीन भन्ने होइन, तर 23 वर्ष बित्यो नि त ह्यान्डओभर भएको। 23 वर्षसम्म हङकङ गभर्मेन्टले के चाहिँ हेरेर बस्यो? यहाँको जनताहरूलाई चाहिँ तपाईँको लिटरेट गराउनु पर्दैन? हु वी आर, वेयर वी बिलोङ्स, हामी कहाँको हौँ, होइन? स्पेसली यङ जेनेरेसन ग्याप छ नि त त्यहाँ। पिटफल चाहिँ त्यो भयो क्या तपाईँको, होइन? त्यसकारण चाहिँ यो प्रोटेस्टको चाहिँ विचार पनि त्यहाँबाट आयो। असन्तुष्टि त्यहाँ छ। आज हङकङरहरू आइडेन्टिटी लेस भएका छन्। उनीहरूले आफ्नो आइडेन्टिटी सिक गरिरहेछ। उनीहरूले अस्तित्व खोजिरहेछन्। हङकङरहरूले अहिले आफ्नो अस्तित्व खोजिरहेछ, होइन? त्यही अस्तित्वले फरक स्वरूपमा त्यसले विस्फोटन हुन्छ। त्यसकारण यो प्रोटेस्ट, त्यो असन्तुष्टिको एउटा सिराबाट त्यो प्रोटेस्ट आएको हो। र यो प्रोटेस्टलाई कसरी समन गर्ने अथवा सम्बोधन गर्ने अथवा यसको चाहिँ तपाईँको लजिकल चाहिँ एउटा निकास, दीर्घकालीन निकास के हो? यहाँबाट यो प्रोटेस्टबाट पर्न सक्ने दीर्घकालीन कुराहरू छ नि त। जस्तै सेफेस्ट सिटी अफ द वर्ल्ड हङकङ काउन्ट हुन्छ, होइन? त्यो हुँदाखेरि त्यो सेफेस्ट सिटी अफ द वर्ल्ड र फाइनेन्सियल हब वर्ल्डको, एसियाको, त्यो मेन्टेन गर्नु पर्यो नि त हङकङले। चीनले पनि त्यो मेन्टेन गर्नु पर्यो, होइन? त्यो चीनको पनि स्वार्थ पनि गाँसिएको छ। हो नि त चीन एउटा हङकङ, यदि हङकङको जनताहरू यसरी नै चाहिँ तपाईँको उच्छृङ्खल हुन्छन् भनेदेखि लेट देम बी भनेर मनपरी गर्नु दिएको हो त चीनले हङकङको जनतालाई। व्यवस्था गरेको त 3% मात्रै जिडिपी, 3% मात्रै चाहिँ रेभेन्यूको स्रोत चीनको कुल रेभेन्यू स्रोतको तपाईँको 3% मात्रै हङकङले कभर गर्छ अहिले। त्यो त एकदम कम्ती हो। त्यसकारण चीनले व्यवस्था गरेको हो, त्यसरी पनि भन्नु सकिएन कि चाहिँ हङकङको जनताले अब यो पाठ सिक्नुपर्छ भनेर उनीहरूलाई जे पाए त्यही गर्नु दिएको, त्यो पनि होइन। के सेक्युरिटी सुरक्षा ऐन पारित गर्नको लागि पुलिसहरूले त्यत्रो चाहिँ तोडफोड आगजनी हुँदा पनि सहेको हो?
किनभने उचित मौकाको खोजीमा चीन थियो र हङकङको जनतालाई जे पाते गर्नु दियो र सेक्युरिटी ल अहिले चाहिँ अधिनायकवादी शैलीमा ल्यायो। त्यो गर्नु खोजेको प्लान्टेड, यो प्रिमेडिटेटेड हो, पूर्व नियोजित हो हैन। यो एनालाइसिस भन्ने कुरो कुनै पनि कोणबाट गर्न सकिन्छ, तर यो आन्दोलनमा उब्जिएको 2-3वटा कुरोहरू चाहिँ निकै गम्भीर नै छ। फ्री हङकङको कुरो धेरै गम्भीर छ अक्षुण्णताको दृष्टिले हैन। राष्ट्रिय अखण्डता, देशको भूभाग टुक्र्याउने कुरोमा धेरै गम्भीर छ हैन। आतंकवादी क्रियाकलाप हैन को एउटा जग्गा पनि यो हुनु भएन एक हैन। अनि तपाईको त्यो धेरै दृष्टिकोणले कतिपय कुराहरू चाहिँ गम्भीर छ, जस्तै 4वटा सबभर्सन, सिसेसन, टेरोरिजम र अर्को के हो हैन, मैले बिर्सिहालेँ, सरी अर्कोचोटि फेरि बनाउला। त्यो हुँदाखेरि त्यस्तो छ। त्यो हुँदाखेरि साथीहरू अहिले यति नै। फेसबुक बन्द हुनेवाला छैन, भोलिबाट भनेको त्यो र्युमर मात्रै हो, त्यो फेक न्युज हो हैन। फेसबुकले अहिले निर्णय गरेको छैन ऊ विथड्र हुने या हङकङ सरकारले ब्लक गर्ने, त्यो कुनै पनि आधिकारिक कहीँ पनि छैन त्यो कुरो है। अहिलेको सञ्चार माध्यम यति चाहिँ नै बेतोड छ, त्यस्तो अवस्थामा हामीलाई थाहा भइहाल्छ नि त हैन। र गुगल, ट्विटर, जुम, उनीहरूले चाहिँ आफ्नो डाटा चाहिँ युजरहरूले युज गरेको डाटा चाहिँ प्रहरी विभागलाई नदिएको अवस्था हो, अहिले पज गरिरहेछ। त्यही चिन्ता नगर्नुहोस् हैन। नेपालीको कुरो गर्दा थिएँ मैले, हामी नेपाली समुदाय पनि छौँ यहाँ हैन। 50,000 को हाराहारी अथवा त्योभन्दा बढी नै, अथवा जतिसुकै सङ्ख्यात्मक रूपमा भए पनि हामी चाहिँ धेरै कम छौँ यहाँ हैन। अहिलेको सुरक्षा ऐनले नेपालीलाई असर पर्दैन। नेपालीलाई असर पर्दैन भन्नाले गरी खाने मानिसलाई असर पर्दैन क्या। हामी गरी खाने मानिस हो नि त, रोजीरोटीको लागि आएका हौँ हामी, भलै यहाँका बासिन्दा हौँ। हामीलाई त्यस्तो हुँदैन। चीनको सोशलिजम, कम्युनिस्टिक वे अफ लाइफ यहाँ लाद्ने कुरो पनि एउटा लजिकको रूपमा ल्याइन्छ, इम्पोसिबल, सम्भव छैन। त्यो पनि अहिले हुँदैन। तर चीनले चाहिँ वाटर टेस्ट चाहिँ गर्छ। 2047 साल पश्चात समाजवादी व्यवस्था चीनले ल्याउनै पर्छ, ल्याउँछ नै। त्यो उसको स्वविवेकको कुरो हो, सर्वाधिकार उसलाई दिन्छ, किनभने ब्रिटिससँग भएको सिनो ब्रिटिस डिक्लेरेसनको अन्त्य हुन्छ। चाह्यो भने त अहिले पनि ल्याउन सक्छ चीनले, वाइ नट। तर केटाकेटी जस्तो ल्याएर भएन नि त फेरि, त्यसको चाहिँ तपाईँको असर पनि हेर्नु पर्यो नि त ग्लोबल स्केलमा हैन। त्यो हुँदाखेरि 2047 सम्म हामी सुरक्षित छौँ, त्यस पछाडि पनि सुरक्षित नै हुन्छौँ भन्ने कुरो नै हो। यति भन्दै तपाईँहरू समक्ष अहिले म हङकङबाट क्रान्ति सुब्बा लाइभमा छु, 7 दिन भयो। फेरि अर्को बसाइमा आउनेछु। तपाईँहरूको प्रश्नहरू राख्नु भएको छ भने त्यहाँ कमेन्टमा अहिले म हेर्छु र तपाईँहरूको जिज्ञासाहरू